नमस्ते समग्र लोकसेवा आयो युट्युब च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा र साथमै एउटा कुरा कि आज म आफ्नो भित्री हृदयदेखि तपाईँ सबैहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्यारा सपोर्टको कारण यति कम समयमा लमसम आज हामी चौबिस नोभेम्बरदेखि यो च्यानल स्टार्ट गरेका थियौँ र आज चौबिस डिसेम्बर हुने बित्तिकै चौबिस डिसेम्बर हुने बित्तिकै चाहिँ वान एक हजार सब्सक्राइबर एक हजार फ्यामिलीभन्द क्रस गरिसकेको छ है त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँ सबैहरूलाई है ल र यस्तै चाहिँ यस भिडियोलाई सेयर गर्दै गर्नुहोला र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनु चाहनुहुन्छ त्यो पनि कमेन्ट अवश्य नै गरिदिनु होला है अब हामी यसमा प्रदेश यो प्रदेश नम्बर एकको जुन प्रदेश एकको लोकसेवाको भ्याकेन्सी आएको छ यो सहायक चौथो तहको लागि र पाँचौँ तहको लागि त्यसको चाहिँ हामी यहाँ सिलेबसको बारेमा डिटेलमा अध्ययन गर्नेछौँ डिटेल यसको बुझ्नुपर्नेछ यहाँ हेर्नुहोस् यो चौथो तहको पहिला हामी कुरा गरौँ प्रदेश नम्बर एकको जुन यो चौथो अपराविधिकतर्फको चौथो तहको रहेको छ ल यसमा चाहिँ तपाईँहरूको परीक्षा चाहिँ यहाँ दुई चरणमा हुनेछ यो प्रथम चरण अनि यो दोस्रो दुईवटा चरणमा रहेको छ छैन हेर्नुहोस् यहाँ प्रथम चरणमा यहाँ चाहिँ प्रथम चरण लिखित परीक्षाको चाहिँ यहाँ यहाँ हेर्नुहोस् यो सामान्य पहिला जिके आइक्यू रहेको छ है जिके आइक्यू रहेको छ तपाईँहरूलाई जिकेबाट चाहिँ सम्झनुहोस् यो सय मार्क्सको रहेको छ जिके आइक्यूबाट पचास पचासवटा क्वेसन गरेर पचासवटा क्वेसन गरेर सय मार्क्सको रहेको छ तपाईँले टोटल यसको टाइम भनेको पैँतालिस मिनट मिनट हुन्छ पैँतालिस मिनट है ल त्यस्तै अब यहाँ हेरौँ यो द्वितीय परिचरणको परीक्षामा यसमा चाहिँ लिखित रहेको छ तपाईँहरूको लागि यहाँ सामाजिक का अध्ययन कार्यालय सञ्चालन तथा सामान्य गणित पनि यसमा रहेको छ है र क्वेसनहरू कस्तो प्याटर्नमा छ यहाँ दिएको छ त्यसको लागि तिन घन्टाको टाइम हुनेछ त्यसपछि तपाईँहरूको लागि अन्तर्वार्ता हुन्छ अनि यहाँ तपाईँ यो द्रष्टव्य चाहिँ पढ्नु होला अब हामी प्रवेश गरौँ यो स सिलेबसहरूमा तपाईँहरूको लागि के के पढ्नु पर्नुहुन्छ है ल जिके खण्डको सिलेबसको कुरा गर्ने हो भने जिके खण्डको सामान्य यहाँ हेर्नुहोस् जिकेमा एकदम सिम्पल गरिदिएको छ बाँकीभन्दा एकदम सिम्पल छ हेर्नुहोस् त नेपालको भूगोल पढ्नु छ नेपालको इतिहास पढ्नु छ है नेपालको भूगोल नेपालको इतिहासमा आइसक्यो प्राचीन कालदेखि यो हालसम्म चाहिँ पढ्नु छ त्यो यसमा आइसक्यो त्यस्तै सामाजिक अर्थात् नेपालको सामाजिक अवस्था भनेको यो यसमा चाहिँ धर्म संस्कृति जात जाति भाषा भूषा यसमा आइहाल्यो पर्यटन व्यवसाय यो सब यसमा आउँछ है र त्यस्तै अब यसमा थप भनेको एउटै यहाँ छ यो प्रदेश नम्बर एक सम्बन्धी प्रदेश नम्बर एक भूगोल भौगोलिक सामाजिक धार्मिक सांस्कृतिक यो चाहिँ पढ्नु पर्ने छ तपाईँले त्यस्तै मानव जीवन प्रत्यक्ष अर्थात् यो साइन्स एन्ड इन्भेन्सनका कुराहरू आइसक्यो यसमा त्यस्तै वान पोइन्ट छमा हेर्नु भने यो पर्यावरण तथा वातावरण जैविक विविधतासँग सम्बन्धित आयो वान पोइन्ट सातमा हेर्नु भने शासन पद्धति अर्थात् संविधान आइसक्यो यसमा स्थानीयताहरू आए त्यस्तै अब वान पोइन्ट एट हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घ यसमा हेर्नु संयुक्त राष्ट्रसङ्घ युएनो पढ्नु छ सार्क पढ्नु छ र बिमिस्टेक मात्र पढ्नु छ है यो कुरा ख्याल राख्नु होला जे तपाईँको टपिकमा दिएको छ जे तपाईँको सिलेबसमा दिएको छ त्यही कुरा पढ्नु छ तपाईँले है ल त्यस्तै अब यहाँ वान पोइन्ट नाइनमा रहेको छ सा, राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक खेलकुद पुरस्कार पुस्तक कला साहित्य स सङ्गीत सा, सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मत तका समसामयिक गतिविधिहरू पनि तपाईँले हेर्नुपर्नेछ ल यतिकै रहेको छ तपाईँको जिके खण्डमा भने अब चाहिँ आइक्यू खण्डमा हेर्नुहोस् त आइक्यू खण्डमा तपाईँहरूलाई के रहेको छ भने आइकू जिकेबाट चाहिँ पैँतिसवटा क्वेसन सोधिनेछ दुई दुई मार्क्स गरेर सत्तर मार्क्स हो अनि आइकिबाट चाहिँ पन्ध्रवटा क्वेसन छ दुई दुई दु मार्क्स गरेर तिस मार्क्स हो ल त्यसै सामान्य बौद्धिक परीक्षणमा यहाँहरू यो त्यस्तै दिएको छ जो पुरानो यहाँ थियो यो हेर्नुहोस् श शाब्दिक ता तार्किक रहेको छ त्यसपछि यो मात्राङ्क अर्थात् यो चाहिँ न्युमेरिकल रह्यो अनि त्यसपछि यहाँ चाहिँ अशाब्दिक यो चित्रवाला रह्यो है ल आइ यो तपाईँको आइक्यू पनि एकदम सिम्पल रहेको छ सिम्पल सिम्पलहरू आइक्यू यसमा रहेका छन् जो कि तपाईँ खरिदार लेभलमा पढिसक्नु भएको होला ल अब त्यस्तै ते हेरौँ यहाँ त्यस्तै ते हेरौँ अब यसमा तपाईँहरूको प्रश्न कसरी समावेश हुनेछन् है प्र प्रश्न चाहिँ कसरी समावेश हुनेछन् त्यो हामीले यसमा बुझौँ है ल हेर्नुहोस् वान पोइन्ट वान जुन थियो यो नेपालको भूगोल थियो त्यसबाट तिनवटा प्रश्न सोधिनेछ अर्थात् छ नम्बरको छ मार्क्सको सोधिनेछ है त्यस्तै नेपालको इतिहास थियो यो वान पोइन्ट टूमा यसमा तिनवटा क्वेसन सोध्छ छ मार्क्सको अनि वान पोइन्ट थ्रीमा अब के थियो त्यो सायद नेपालको धर्म संस्कृतिवाला थियो हो त्यसबाट चाहिँ सातवटा क्वेसनहरू सोधिनेछ अब हेर्नुहोस् वान पोइन्ट थ्रीमा जति टपिक्स दिएको छ नि टपिक्सको भित्र पनि सब टपिक्सहरू दिएको छ त्यो सबबाट सातवटा मात्र क्वेसन सोधिनेछ है ल सातवटा क्वेसन चाहिँ सोधिनेछ त्यस्तै वान पोइन्ट फोरबाट तिनवटा यस्तो चाहिँ यहाँ गरेर हेर्नुहोस् यो जम्मा पैँतिसवटा यसमा क्वेसनहरू सोधिनेछ जम्मा पैँतिसवटा प्रश्न भने खण्डमा जुन तिनवटा ट टपिकहरू थियो यो भर्बल यो न्युमेरिकल र यो नन भर्बल त्यसबाट चाहिँ पाँच पाँचवटाको हिसाबले चाहिँ जम्मा पन्ध्रवटा चाहिँ क्वेसनहरू सोधिनेछ ल यो चाहिँ हामी हेऱ्यौँ चौथो तहको है चौथो तहको त्यसै यदि दोस्रो पत्रको कुरा गर्ने हो भने यहाँ प्र प्रथम फ पेपरको चाहिँ नमुना दिएको छ दोस्रो पत्रको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् यहाँ सामाजिक अध्ययनमा चाहिँ नेपालको भूगोल आयो प्रदेश नम्बर एकको त्यही सब कुरा हो जो कि हामी माथि चाहिँ जिकेमा पढ्यो है तर यहाँ एउटा कुरा यहाँ के भयो भने नेपालको संविधानमा भाग दुई तिन सत्र अठार उन्नाइस बिस तेइस र बत्तिस तथा अनुसूचीहरू यो चाहिँ विस्तृत तपाईँले पढ्नु होला है यो विस्तृत पढ्नु होला जस्तै स्वास्थ्य जनसङ्ख्या तथा वातावरणमा यहाँ आइसक्यो रोग जन जैविक विविधता वातावरण व्यवस्थापन अनि कार्यालय व्यवस्थापनमा यो यो कर्मचारी प्रशासन कार्यालय सञ्चालन तथा स्थानीय तह व्यवस्थापनमा यहाँ अभिलेख रह्यो कार्यालय रह्यो राजस्व योग सब यहाँ रह्यो जो कि हेरौ न यहाँ केही खरिदारसँग बढी नै यहाँ मिल्ने रहेको छ है त्यसै यहाँ गणित खण्डको सामान्य गणित खण्डको रह्यो यहाँ गणितका आधारभूत क्रिया तथा इच्छिक नियमहरू त्यस्तै भित्र दशम यहाँ चाहिँ भिन्न दशमलव र प्रतिशतहरू नाफा नोक्सानका कुराहरू रह्यो र यहाँ प्रश्न चाहिँ कस्तो सोधिनेछ भने यहाँ मोडेल दिएको छ है र यसको नमुना प्रश्नहरू पनि यहाँ दिइएको छ हेर्न सक्नुहुन्छ तपाईँ है हेर्न सक्नुहुन्छ त्यसपछि यहाँ चाहिँ इन्टरभ्यू सम्बन्धी केही कुरा थप गरिएको छ है ल अब हामी यसको चाहिँ प्रदेश नम्बर एकको लोकसेवाको भ्याकेन्सी छ त्यसको हामी त चाहिँ पाँचौँ पा फिफ्थ लेभलको अब त पाँचौँ चाहिँ हामी यहाँ हेरौँ त पाँचौँमा त पाँचौँको चाहिँ हामी सिलेबस हेर्दाखेरि हेरौँ त यहाँ त्यसको सिलेबस चाहिँ कस्तो रहेको छ भने हेर्नुहोस् यहाँ ल त्यसको सिलेबस हामी हेरौँ फिफ्थ लेभलको है ल यहाँ हेरौँ फिफ्थ लेभलको कुरा हेरौँ त यहाँ हेरौँ त यहाँ विस्तृतमा त्यसलाई पनि हामी हेर यो पनि हेर्नुहोस् यहाँ भनेको छ पाँचौँ तहको लागि हो ल यो सामान्य प्रशासन लेखा आन्तरिक लेखा परि लेखा परीक्षणको सेलेबस हो यो सहायक पाँचौँ लेभलको ल हेरौँ यहाँ यसको पनि दुई चरणमा चाहिँ इक्जाम हुनेछ चा। प्रथम चरणमा भनेको यसको पनि जिकेआइक्यू रहेको छ र सेम प्याटर्न रहेको छ पैँतालिस मिनट हुन्छ पैँतिसवटा यो चाहिँ अब पचासवटा नै क्वेसन हुन्छ जिकेआइक्यू गरेर दुबई पचासवटा पैँतालिस मिनटमै तपाईँले गर्नुपर्ने हुन्छ त्यस्तै सेकेन्डमा चाहिँ लिखित परीक्षा रहेको छ आर्थिक सामाजिक आर्थिक अवस्था मात्र यसमा विषयगत लिइनेछ तपाईँले अब्जेक्टिभ लेख्नु पर्ने हुन्छ सरी सब्जेक्टिभ लेख्नु पर्ने हुन्छ अब्जेक्टिभ त त्यो जिकेआइक्यू भयो त्यस्तै तेस्रोमा चाहिँ इन्टरभ्यू हुन्छ कम्प्युटर सिप परीक्षण ल अब यसको चाहिँ हामी सिलेबसको कुरा गरौँ यसमा चाहिँ के रहेको छ भने यहाँ ल हेरौ त ल यहाँ आइसक्यो यहाँ सामान्य ज्ञानमा चाहिँ हेरौँ यहाँ जिकेमा त्यसमध्ये एउटा थप यसमा के गरेको छ भने जसमा विश्वको भूगोल सम्बन्धी जानकारी दिएको छ है विश्वको भूगोल सम्बन्धी त्यसपछि नेपालको भूगोल छँदैछ चा। अनि यस यसमा चाहिँ अब नेपालको इतिहास छ फेरि यहाँ प्रदेश नम्बर एक सम्बन्धी नै अध्ययन गर्नुपर्ने हुन्छ तपाईँ भौगोलिक अवस्था सामाजिक आर्थिक सांस्कृतिक समा त्यसको धार्मिक अवस्था कस्तो छ त्यसको बारेमा अध्ययन गर्नुपर्छ त्यस्तै अब या नेपालको इतिहास आइसक्यो प्राचीन कालदेखि हालसम्म त्यसमा पनि थियो चौथो लेभलमा त्यस्तै नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था पनि आइसक्यो नेपालको आर्थिक अवस्था आयो विकासका पूर्वाधारहरू पनि आइसके त्यस्तै विज्ञान प्रविधिका कुरा पनि आयो पारिस्थिक पद्धतिको पनि कुरा आयो र यसमा चाहिँ हेर्नुहोस् यसमा यो वान पोइन्ट नाइनमा इभेनो दिएको छ सार्क दिएको छ बिमस्टेक र आसियान दिएको छ त्यसमा आसियान थिएन यसमा आसियान थपेको छ त्यस्तै अब वान पोइन्ट टेन मा यो सब कुरा त्यसमा पनि थियो यो राजनीतिक सामाजिक आर्थिक वैज्ञानिक सांस्कृतिक खेलकुद पुरस्कार आ, कला साहित्यको कुरा पनि थियो र केही महत्त्वपूर्ण व्यक्तित्व तथा तिनीहरूको विचार त्यसमा थिएन यसमा दिएको छ तर त्यसमा पनि अलिकता जान्दै गर्ने ल अनि यसको चाहिँ मोडल हेर्नुहोस् यसको मोडेल चेन्ज गरेको छ है यसमा चाहिँ बिसवटा आइक्यू राखेको छ अनि त्यसमा चाहिँ पन्ध्रवटा आइक्यू थियो है भने यसमा तिसवटा चाहिँ जिके रहेको छ अनि चौथो लेभलमा चाहिँ पैँतिसवटा जिके रहेको छ है ल अर्थात् यो हेर्ने हो भने यो हालको चाहिँ खरिदार सर खरिदार नभनौँ यो चाहिँ नाप सुब्बाको जस्तो यसको डिजाइनिङ रहेको छ तर कम रहेको छ त्यसभन्दा कम रहेको छ है ल त्यसै अब यो आइक्यू खण्डमा हेर्ने हो भने एकमा चाहिँ शाब्दिक त परीक्षण रहेको छ अर्थात् भर्बल यहाँ रहेको छ यसमा चाहिँ कोडिङ डिकोडिङ आइहाल्यो श्रेणी अनुक्रम आयो दिशा दिशादुरी यसमा आइसक्यो यो सब इजी इजी रहेको छ है तपाईँहरूलाई यदि यसमा कुनै कहीँ च्याप्टरमा यो प्रब्लम हुन्छ भने तपाईँ कमेन्ट गर्नु होला तपाईँलाई जुन टपिकमा चाहिँ अलि डिफिकल्ट रहेको छ त्यसमा चाहिँ हामी सरलीकृत त्यसलाई हामी एकदम इजी गरेर तपाईँहरूले बताउने प्रयास गर्नेछौँ र सहयोग पनि गर्नेछौँ हामीहरू त्यस्तै यहाँ टु पोइन्ट टुमा रहेको छ यहाँ यो चाहिँ न्युमेरिकल हो यो समानुमेरिकल रहेको छ मेट्रिक्स यसमा त थ्याङ्क प्रतिशत भिन्न सम्ल अनुपात नाफा नोक्सान यो चाहिँ समय टाइम एन्ड वर्क यसमा रहेको छ अनि क्यालेन्डर एन्ड डेट पनि रहेको छ है तपाईँहरूको यसमा क्यालेन्डर एन्ड डेट पनि रहेको छ त्यसै यो हो अशाब्दिक अर्थात् भर्बल पनि रहेको छ र रह तपाईँहरूलाई क्वेसन कसरी छ यहाँ हेर्नुहोस् जस्तो कि वान पोइन्ट वानमा विश्वको भूगोल थियो यसबाट दुईवटा कोइसन तपाईँहरूको लागि सोधिनेछ र दुईवटाको क्वेसनको चाहिँ चार मार्क्स हुन्छ अर्थात् विश्वको भूगोलबाट चार, चार मार्क्सको सोधिनेछ वान पोइन्ट टूमा चाहिँ नेपालको भूगोल थियो यसबाट तिनवटा क्वेसन छ तिनवटा क्वेसन सोधिने सो भनेको चाहिँ यो छ नम्बरको भयो त्यसै यहाँ नेपालको इतिहास थियो जसबाट पनि तिनवटा क्वेसन सोधिनेछ जसरी तपाईँको जिके खण्डबाट टोटल तिसवटा सो प्रश्न सोधिनेछ साठी मार्क्सको है दुई दुई मार्क्स गएर साठी मार्क्सको अनि आइकीबाट चाहिँ तपाईँहरूको लागि बिसवटा क्वेसन सोधिनेछ बिसवटा क्वेसन सोधिनेछ यहाँ चालिस मार्क्सको लागि सोधिनेछ र यहाँ हेर्नुहोस् यसमा चाहिँ भर्बलबाट छवटा कोसन सोधिनेछ र न्युमेरिकलबाट आठवटा क्वेसन सोधिनेछ र नन भर्बलबाट छवटा कोइसन सोधिनेछ अघिल्लोमा चाहिँ यो जुन हामी चौथो तहको सेलेबसहरू हेऱ्यौँ त्यसमा चाहिँ सबैबाट आइ कि सबै न्युमेरिकल भर्बल र नन भर्बल सबैबाट चाहिँ पाँच पाँचवटा क्वेसन सोधिएको थियो तर यसमा चाहिँ भर्बलबाट चाहिँ छवटा न्युमेरिकलबाट आठवटा र नन भर्बलबाट पनि छवटा गरी यसरी चाहिँ यसको चाहिँ मोडल रहेको छ है ल त्यस्तै अब सेकेन्ड पेपर यहाँ चाहिँ यसको चाहिँ आ, नमुना दिएको छ तपाईँ पिडिएफ डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ चा। र यहाँ सेकेन्ड पेपरको कुरा गर्ने भने यसमा पनि सेम त्यस्तै दिएको छ यो चाहिँ तपाईँ होला यो सबै चाहिँ सेम दिएको छ तर यहाँ कार्यालयमा अलिक अलिकता केही थप गरेको छैन यसको लागि अनि यसको लागि अलिकता डिप पढ्नु पर्ने हुन्छ तपाईँहरूको लागि यहाँ अङ्कबार दिएको छ र यहाँ चाहिँ त्यसको चाहिँ मोडेल दिएको छ है ल यति भयो सेलेबसहरू र तपाईँहरूलाई कुन टपिकमा चाहिँ प्रब्लम हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला है र यसको मोडल सेटहरू चाहिँ अब यस च्यानल मार्फत आउँछन् है हामी यसमा काम गर्छौँ र यस अब यो बनाउन चाहिँ हामी प्रयास गर्छौँ आजको लागि यतिकै पढौँ र यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला भने यसलाई सेयर गर्दै गर्नुहोला र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ कमेन्ट कमेन्ट गर्न नबिर्सनु होला यति भन्दै म यस भिडियोबाट बिताउन चाहन्छु हस्त धन्यवाद जय नेपाल